Welcome to Lois. So beautiful. के लागेछ यहाँ किन यस्तो झिलिमिली ए उ लागेको के र हालैन र हामी चाहिँ फ्रिज किन्न आएको कुन चाहिँ लाने भनेर यहाँनिर सल्लाह हुँदैछ यो लाइनमा हेर त यहाँनिर 659 डेन्ट भएको हो राम्रो छ फ्रिज सबै फ्रिज यहाँ चाहिँ फ्रोजन बोलाउँ न यसो रेफ्रिजरेटर वाटर फिल्टर यस्तो वाटर फिल्टरहरू पनि फेर्नुपर्ने हुन्छ हाम्रो त कति भन फेरेको ice maker, cheese, meat, snack, all the fun stuff. लेखेर पो हालेको छ पनि अनि यहाँ भेजी फ्रुट्स हिसेन्स सानो नि अलि हाम्रो कस्तो राम्रो तर भित्र त खोइ यसमा आइसकेर छैन ए यो 3 स्टिकवाला रहेछ यस्तो चाहिँ राम्रो हुन्छ 3 स्टिकवाला नि बिचमा के राख्नु भयो नि त फ्रुट्सहरू अनि यहाँ तल फ्रोजनको आइटमहरू राख्नु भयो ल यो त आइस यहाँ है क्या राख्ने ए कस्तो अनौठो नि एक्स्ट्रा रहेछ है फ्रुट चाहिँ मलाई यस्तो भएको चाहिँ मनपर्छ नि यो बिचमा यहाँ अब सब्जीहरू राख्नु भयो त अलग्गै टमाटर Have anything wrong with that? Well, it says it's just an open box. I'm presuming there's no a lot different, so just a little things inside. So, but they are all. I don't. I have 2 of them, but there's. यो सबै क्रिसमस आउन आँट्यो नि त अनि क्रिसमस ट्री $398 हामी चाहिँ फ्रिज अर्डर गरेर आइसक्यौँ अब डेलिभरी कहिले गरिदिन्छ हामी चाहिँ फाइनली घर आइसक्यौँ सपिङहरू गरेर फ्रिज अर्डर गऱ्यौँ फ्रिज अब आज फ्राइडे भयो अब फ्रिज चाहिँ सन्डे होला सन्डे ल्याइदिन्छ उनीहरूले आफै डेलिभरी गरिदिन्छ अनि त्यसपछि एकछिन बजारमा काम थियो अरूहरू पनि काम सबै सकेर घर आयौँ अब चाहिँ हामी खाना खान्छौँ लास्टै भोक लागिरहेको छ अब चाहिँ खाना खाने
यो चाहिँ फर्सीमा दही हालेको के भन्छ दही फर्सी। यहाँ चाहिँ मटन करी। यो चाहिँ भात तताएको अहिले फेरि बेलुकाको भात खाए जस्तो हुन्छ नि त। ए के भएको म त यो त अन गर्नै बिर्सेछु। यो चाहिँ घिरौला लौका बोडी टन्नै छ खाएर नसकिने। खोर्सानी पनि परेछ एउटा खाने खोर्सानी हो। हेर्नु यस्तो खालको स्टाइलको पिरो खाँदा सक्दैन। काँक्राको हालत यस्तो छ धेर भएर नखाएर यो अहिले आमाहरूलाई लगिदिनु पऱ्यो काँक्रा। यो चाहिँ माछाको टाउको सुप।